अलि पहिलोटेको थियौँ भएको भएर है राम्रो टिम भेटेको छु. पहिलोचोटि विश्वास गरिदिनु भएको छ मलाई होइन. होस् होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रै बनोस्, राम्रो गर्ने कोसिस गर्नेछौँ. त्यति हो, अब अरू त खासै केही छैन. मलाई चाहिँ अलि सन्चो छैन, तर पनि आज चाहिँ टिमको लागि र हाम्रो नयाँ कामको थालनी, त्यसैले म यहाँ उपस्थित भएको छु. र त्यस्तै गरी हाम्रो यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार. मुभीको बारेमा त धेरै थोर अब टिममेटहरूले भनिसक्नु भएको छ. मेरो चाहिँ नि अब क्यारेक्टरको कुरा गर्नुपर्दा सी इज भेरी इमोसनल सेन्सिटिभ अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल. त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा, हामीहरू त अब यहाँ आउँछौँ, हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ, एकछिनको लागि त्यो रहन्छ र सकिन्छ. तर यस्तै इभेन्ट र यस्ता अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न, सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू सो मच. गड ब्लेस यु अल. ह्याभ अ वन्डरफुल डे अहेड. थ्याङ्क यू मनिष्काजी. अब ओके, सनीजीको हातमा माइक छ, सो सनी र कालजीलाई केही भनिदिनको लागि अनुरोध गर्छु. नमस्कार सबैजनालाई. अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो, सुन केसरीमा पनि म छु, अनि यसको लागि चाहिँ अब मलाई अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी दुईजना पात्रलाई दुईजना कपालको उसले चाहिँ देखाइएको छ. त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइटमा बिलिभ गर्ने खालको क्यारेक्टर छ. र अब यो अवश्य नै अब एउटा राम्रो मुभी बनाउने चाहिँ हामी कोसिस गर्नेछौँ, यो सबै टिमले कोसिस गर्नेछौँ. त्यति भन्दै मेरो सबै टिम हजुर. थ्याङ्क यू. थ्याङ्क यू सो मच अनिजी. अब डक्टर सूर्य थापा यो सक्षिताबाट जेपी गर्दै हुनुहुन्छ, आज नायिकाको रूपमा सो डक्टर हुनुहुन्छ, र कसरी चलचित्र क्षेत्रमा उहाँलाई आकर्षित किनले आकर्षित गर्यो केही भनिदिनको लागि अनुरोध गर्छु सूर्य थापाज्यू. नमस्ते सबैजनालाई. होइन सर्वप्रथम त सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो. होइन म डक्टर सूर्य थापा, साइन्टिस्ट बाई प्रोफेसन. होइन अनि 3 वर्ष जति भयो मैले चाहिँ सुरुमा चाहिँ मिडियामा चाहिँ एज अ मोडल काम गरेँ. त्यस पछाडि बिस्तारै एड्सहरू गर्न थालेँ, म्युजिक भिडियोजहरू गर्न थालेँ, अनि सँगसँगै अहिले चाहिँ अब यो बिग स्क्रिन मैले सेयर गर्न आँटिरहेको छु सबैजनासँग. होइन एन्ड एकदम एक्साइटेड छु अनि खुसी पनि छु, अलिकति एन्सियस पनि छु, किनभने अलिकति आफूलाई अलिकति बेबी नै फिल भइरहेको छ यो इन्डस्ट्रीको लागि चाहिँ. अब धेरै कुरा सिक्नु छ, धेरै कुरा गर्नु छ भनेर नयाँ जोसको साथ आइरहेको छु. अनि प्रेमालयमा चाहिँ मेरो चाहिँ क्यारेक्टर चाहिँ एकजना केटी हुन्छ जो चाहिँ सिज फुल अफ लाइफ होइन, तर उसले चाहिँ प्रेममा चाहिँ विश्वास गर्दैन. अनि पछि गएर सायद प्रेममा विश्वास गर्न थाल्छ होला, त्यो हजुरहरूको मुभी नै हेर्नुपर्छ होइन. अनि सबैजनाको माया अनि साथको अपेक्षाका साथ सबैजनालाई धन्यवाद भन्दै थ्याङ्क यू सो मच. ओके थ्याङ्क यू सो मच. गाडी खोज्छु मनमा लागेको कुरा. इन्डस्ट्रीमा लागेको आई थिङ्क इट्स 6-7 इयर्स भइसक्यो. 6-7 इयर्सको जर्नीमा धेरै राम्रो कामहरू भयो, धेरै नराम्रो कामहरू पनि भयो. राम्रो काम राम्रो अगाडि बढ्दै गयो, नराम्रो कामले अझै राम्रो काम गर्ने हौसला बढ्दै गयो. होइन धेरै कामहरू सिकेँ, धेरै मित्रहरू कमाएँ, धेरै साथीहरू बनाएँ. यो सबै यो जर्नीमा सबैले मलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ. होइन अझै पनि धेरै मायाको अपेक्षा गरेको छु. होइन यो 6-7 वर्ष अब मलाई सबै डिरेक्टर वर्कर सबै टेक्निसियनहरू सबैले साथ दिनुभएको छ, झेल्नुभएको छ. होइन म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. मेरो जर्नी म्युजिक भिडियोबाट भयो. होइन आज आएर स्टेप अगाडि बढ्दैछ, यो स्टेप सधैँ अगाडि बढिरहोस् भन्ने चाहन्छु. त्यसमा तपाईँहरूको साथ र साथको अपेक्षा गर्छु. होइन जस्तै यो म्युजिक भिडियोदेखि आउँदाखेरि अब सबै डिरेक्टर लाइक विशाल भण्डारी, अरिमा गाइनी, साई घिमिरे, साथ थापा, विजय प्रसादजी, सबैलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु. म पनि केही गल्ती भयो भने त्यसको लागि क्षमा पनि चाहन्छु. होइन त्यस्तै हो, आइन्दा फिल्ममा अझै माया चाहिरहेको छु.
यो भन्दा पछि के भन्नु ल सरी थ्याङ्क यू सो मच हामीले दिनाजन जोडामा दिन्छौँ उहाँको कामको हामी तारिफ गर्छौँ यदि राम्रो गर्नुभयो खण्डमा पक्कै पनि उहाँले राम्रो काम गर्नुहुन्छ त्यो आशा गर्न सक्छौँ हामी र यो पहिलो चरण चलचित्र प्रेमालयको निर्माण घोषणा कार्यक्रमलाई सकाउँदै अब हामी दोस्रो चरणमा प्रवेश गर्ने क्रममा छौँ दोस्रो चलचित्रको अनाउन्समेन्टमा छौँ सुरुमा चलचित्र प्रेमालय युनिटलाई सफलताको कामना छ एकपल्ट जोरदार ताली राम्रो चलचित्र बनोस् हामीले राम्रो चलचित्र हेर्न पाऊँ र एउटा चलचित्र बन्नु भनेको त्यो पछाडि जोडिएका थुप्रै व्यक्तिहरूलाई चाहिँ लाभ दिनु हो त्यो प्राविधिक पक्षहरू जो सुटिङ युनिट छ सँगसँगै हामी सबैलाई पनि फाइदा हुने कुरा हो त्यही कारणले गर्दा चलचित्र सपेट होस् बनोस् किनभने यहाँ धेरै चलचित्रहरूको निर्माण घोषणा हुन्छ तर बिचमा के खाले अप्ठ्यारोहरू आइपर्छन् त्यो चलचित्र कम्प्लिट हुँदैन तर प्रेमालयकोमा त्यो नहोस् यो चलचित्र कम्प्लिट भएर हामीले हेर्न पाऊँ र यो भनौँ न फेलो रिलिज वा सङ रिलिज वा अन्य इभेन्टहरूमा फेरि पनि हामी हेर्न पाऊँ र यो प्रेमालयको कुरा पश्चात अब अर्को चलचित्रको कुरा गर्दैछौँ हामी अर्को चलचित्र पनि एकछिनले निर्माण गर्दैछ एसके स्क्वायर प्रडक्सन र ए प्लस इन्टरटेनमेन्टको सहकार्यमै चलचित्र निर्माण हुँदैछ चलचित्रको नाम हो रुमानी चलचित्रको नाम हो रुमानी र अब यो प्रेमालय पश्चात नेक्स्ट फिल्मको जो टेक्स्ट चेन्ज गरिदिनको लागि अनि हलका म टेक्निसियनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यदि मलाई सुन्दै हुनुहुन्छ भनेदेखि सो चलचित्रको नाम हो रुमानी र रुमानीलाई पनि सुभाष श्रेष्ठज्यूले नै निर्माण गर्दै हुनुहुन्छ रुमानी त्यो माथिबाट पट्ने निश्चित भएको छ तर रुमानी नै हो माथिबाट निश्चित गर्छ सो चलचित्रको नाम हो रुमानी नै यहाँ कन्फ्युज नहुनु होला ओके प्लिज सुन्दै हुनुहुन्छ भने अर्को टेक्स्ट देख्नु होला रुमानी लेखेको टेक्स्ट छ त्यो चाहिँ यतापट्टि प्ले गरिदिनको लागि अनुरोध गर्छौँ हामी चलचित्रको नाम रुमानी नै हो यो अलिकति मिस्टेक भएको छ लेख्नको लागि सो यहाँले पनि यो सम्प्रेषण गर्दा लेख्दाखेरि रुमानी नै भनेर लेखिनु होला है चलचित्रको नाम रुमानी नै हो जसलाई सुभाष श्रेष्ठज्यूले नै निर्माण गर्दै हुनुहुन्छ उहाँको टिमले निर्माण गर्दैछ र यो चलचित्रको निर्देशन भने मनोज अधिकारीज्यूले गर्दै हुनुहुन्छ सो प्रेमालयका कार्यकारी निर्माता र रुमानीका निर्देशक हुनुहुन्छ उहाँले यसअघि ऋतु नामक चलचित्रको निर्देशन गरिसक्नु भएको छ भने यस्तै गरी सुन केसरीको पनि उहाँ कार्यकारी निर्माता हुनुहुन्छ र दोप भन्ने चलचित्र जो अनुपराले निर्देशन गर्नुभएको छ उक्त चलचित्रको पनि उहाँ निर्माता हुनुहुन्छ सो मनोज अधिकारी फिक्स भएको छ एज अ डिरेक्टर अनि लेखन किरण नायकर फिक्स भएको छ यसै गरी निर्माता सुभाष श्रेष्ठ र उहाँको टिम अनि नायकमा शनि ढकाल फिक्स भएको छ यी चलचित्रको लागि र अन्य कलाकारहरू नायिका र अन्य प्राविधिक पक्षीहरू अन्य बाटोहरूको खोजी कार्य जारी छ सो चलचित्र रुमानीका बारेमा पनि केही भनिनका लागि म फेरि पनि मनोज अधिकारी जोड आउने गर्न चाहन्छु धन्यवाद फेरि पनि नमस्कार सबैजना भाइ हामीले चाहिँ यही एउटा टिमबाट चाहिँ दुइटा सिनेमा अस्ट्रेलियामा नै सुटिङ गर्दैछौँ एक पछि एउटा चकाएर हामी अर्को गर्दैछौँ अब प्रेमालयलाई मान्छेले डिरेक्सन गर्दै हुन्छ भने यो रुमानीलाई चाहिँ मैले गर्दैछु अब यो सिनेमाको बारेमा भन्दाखेरि चाहिँ हामीले केही अब त्यहाँको हामी नेपाली समुदाय ठुलो बोलिरहेको छ हजुरहरूलाई जानकारी पनि होला नेपाली सिनेमालाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ उहाँ धेरै नेपाली सिनेमाले राम्रो व्यापारहरू गरिरहेको छ धेरै मायाहरू पाइरहेको छ त्यही पनि केही हामीले कथाहरू त्यहाँ भएका कथाहरूलाई चाहिँ समेटौँ हाम्रो देशमा हाम्रो नेपालमा र अस्ट्रेलियामा भएका केही त्यस्ता हाम्रो समुदायका कथाहरूलाई पनि समेटौँ भनेर चाहिँ यो सिनेमाको चाहिँ एउटा कथा हामीले बनाएका छौँ यो सिनेमा चाहिँ एकजना विवाहित नारीले चाहिँ अस्ट्रेलियामा पुग्दाखेरि आफ्नो श्रीमान चाहिँ अर्को एकजना मान्छेसँग एक्सटर्नल अफेयरमा भइरहेको हुन्छ त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो सिनेमाको चाहिँ हामीले कति धेरै नै सुनिरहेको कथा अब हामी उता चाहिँ अस्ट्रेलियामा नेपालमा आयो भने बिहे गर्न आएको भन्ने हिसाबले चाहिँ एउटा सटारीको रूपमा हामी जिस्काउने पनि गर्छौँ साथीभाइहरूलाई अनम्यारिड मान्छेहरूलाई अनि त्यस्तै जर्नीमा उसले बिहे गरेर आएर उता जाँदाखेरि चाहिँ अब वाइफको भिसा पछि गरेर वाइफ अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ आफ्नो श्रीमान चाहिँ अर्को केटीसँग एक सौ अफेयरमा हुन्छ त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो यसमा चाहिँ माया प्रेम धोका सम्बन्धका कथाहरू छन् सङ्घर्षका कुराहरू छन् अब यसलाई चाहिँ हामीले निर्माण गर्दैछौँ यसमा शनि ढकाल हाम्रो शनि ढकाल चाहिँ फाइनल हुनुभएको छ एज अ एक्टरको रूपमा अनि नायिकाको रूपमा एकजना हामी खोज्दैछौँ अहिले हाम्रो प्रोसेसमै कास्टिङकै प्रोसेसमा छौँ यसलाई पनि अब हामीले राम्रो सिनेमा बनाएर प्रेजेन्ट गर्ने हाम्रो जमर्को रहनेछ तपाईँको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच मनोज अधिकारी चलचित्र रुमानीका निर्देशक रुमानीको कुरा गरिरहेका छ त्यतिखेर सोनीजीलाई के भन्नु छ रुमानीको विषयमा वा
ओके राइटर्सहरूले भनिसक्नु भएको छ. अहिलेसम्म सनी ढकाल फाइनल हुनु भएको छ एज अ हिरो र अरू कलाकारहरूको खोजी कार्य जारी छ. ओके के बोल्दिनु तपाईँ सबैलाई नमस्कार. पत्रकार साथीहरूसँग आइदिनु भयो एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु. अब मैले बोल्ने कुरा के पनि छैन, राय साहबसँग बोलिसक्नु भयो. अब आउँदो दिनमा आउँदो अब रिल गीत रिलिज सङ रिलिजमा चाहिँ म बोलौँला होइन. सबैलाई नमस्कार, धन्यवाद. आफ्नो सबैलाई कस्तो भनेको रहेछ त्यो मलाई उहाँले प्रतिक्रिया दिनुहुन्छ. अहिले उहाँले एकदमै चाहिँ दिल खोलेर लगानी गर्ने काम गर्दै हुनुहुन्छ. सो थ्याङ्क यू सो मच सुभाष प्रष्ट र उहाँको टिमको लागि, सबै कार्यकारी निर्माताजीहरूलाई निर्माताजीहरूलाई धेरै धन्यवाद. र अब हामीले एकछिन प्रोरोपण गरेका छौँ यहाँको लागि केही तपाईँहरूका जिज्ञासाहरू छन् भनेदेखि सचिव प्रेमालय र रुमानी टिमलाई तपाईँले राख्न सक्नुहुन्छ. त्यस पश्चात हामी सम्भवतः यो कार्यक्रममा समापन गर्दैछौँ र सामूहिक कस्मिक स्टेसन पश्चात केही चाहिँ यहाँको केही जिज्ञासाहरू छ यो टिमप्रति. यस्तो चाहिँ खास रुमानीले नाम राख्ने कुरो भएको थियो, सायद कन्फ्युजन भयो होला हाम्रो डिजाइनर साथीलाई. उहाँले चाहिँ रुक्मिणी भन्नु भएछ अनि त्यसपछि फेरि उहाँ फाइल करेक्सन भएर आइसकेको छ. सायद एकैछिनमा डिस्प्ले हुन्छ होला. अब यसको सुटिङ चाहिँ डेढ महिना असार महिनाको दोस्रो पहिलो सातातिर हामी चाहिँ सुटिङ गर्ने हाम्रो त्यो प्लानिङ छ. त्यहाँबाट हामी सुरु गर्छौँ, दसैँ अगाडिसम्म हामी सघाउँछौँ. दुवै सिनेमा चाहिँ हामीले ब्याक टु ब्याक नै, जस्तै एउटा सिनेमा सकाएर सुरुमा रुमानी सुटिङ भएपछि प्रेमालय कन्टिन्यू हामी गर्छौँ.